秋葉原のクレーンゲームをぜひお楽しみください。खतरा यहाँ खोलाहरू पनि देखाएको छ है कठुलो खुसी हेलो एभ्रिवान हाई एन्ड्री माछा हेलो आज चाहिँ हामी कहाँ आएको मलाई जहाँ गयो नि उस्तो उस्तो लाग्छ अरे फर्स्ट टाइम आएको अरे आकिहाबारा यहाँ चाहिँ क्यामेराहरू होइन अनि इलेक्ट्रिक सामानहरू मोबाइल घडीहरू पाउने ठाउँ हो अनि आज हामी यसो सपिङ गर्ने यहाँ अनि यहाँबाट अरू ठाउँ पनि जाने हो पहिला यहाँ घुमियो एकछिन अनि आजको मौसम चाहिँ एकदम राम्रो छ टक्क घाम टल्के गर्मी छ है अनि घाम नभएको ठाउँ गयो भने चिसो छ घाम भएको ठाउँ बस्यो भने गर्मी छ यस्तै हो अनि 12 प्रमिस चाहिँ कहाँ अगाडि अगाडि हिँडिरहेछन् हामी चाहिँ अहिले यहाँ आकिहाबारा घुमिरहेछौँ पुरै एक्सप्लोर गरिरहेछौँ आकिहाबारा चाहिँ इलेक्ट्रोनिक्स अनि एनिमेहरूको चाहिँ एकदम फेमस स्पट हो अनि चाहिँ यसो हल्का हल्का इलेक्ट्रोनिक सामानहरू हेरिरहेको के पाइन्छ कसो पाइन्छ खोज्दैछौँ シルクハット秋葉原のクレーンゲームをぜひお楽しみください。हामी चाहिँ अहिले आसाकुसा पुगिसक्यौँ अन्डरग्राउन्डमा छौँ अब माथि जाँदैछौँ आसाकुसाको मन्दिर छ नै दियो गयो बालाबा अञ्चलले दियो थन्जुन दियो आसाकुसा दियो क्या दामी यहीँ रहेछ नि मन्दिर मन्दिर यहीँ रहेछ झन्डै उता गएको म त यहाँ आइपुग्यो हामी मन्दिर कति टाइम हो यो हाम्रो मन्दिर 3-4 चोटि भइसक्यो फाइनल्ली हामी मन्दिर आइपुगिसक्यो एन्ट्री ट्रेन ट्रान्सका कति मान्छे छ यहाँ चाहिँ फेरि यस्तै हामी चाहिँ अहिले यहाँ मन्दिर आइपुगिसक्यौँ यस्तो छ मन्दिर अब हामी यहाँ माथि मन्दिरभित्र छिर्न लगाएको त्यहाँ माथि चाहिँ फोटो भिडियो के नि खिच्न पाउँदैन क्या अरे त्यही भएर यति नै हुन्छ त्यहाँ माथिबाट निस्केपछि खिच्छु म जापानिज ट्रेडिसनमा हात धोइराख कहाँ यहाँ सानो सिउ छका चाहिँ के यसका तिमी पनि गर कस्तो हो र गर अहिले यहाँ भिडियो खिच्न पाउँदैन होला भन्ठानेको त यहाँ त खिच्न पाउँदो रहेछ त मेजी जिङ्गो चाहिँ होला क्यारे खिच्न नपाउने आसाकुसाको मन्दिर पैसा चढाउन लगाइराख बाले माले पैसा चढायो तिमीले पनि चढायो पैसा गरिब लोभी
क्या राम्रो है हामी चाहिँ मन्दिर ढोकेर आइसक्यौँ पैसा पनि चढायो कति पैसा चढायो 100 ओन्ली 1 लाख चढायो भने पो 10 लाख फिट आउँछ 1 रुपियाँ चढाएर 10 रुपियाँ फिट आउँछ अब यस्तो छ पुरै सासु बुहारीको फोटो सेसन चल्दैछ यहाँ बुहारी खिच्ने सासु पोज दिने के चाहियो र बा चाहिँ कता कता के हेरिरह एक्लै आफै बुद्ध भेट्न गएको होला बुद्ध एन्ड आइसक्रिम ब्रेक होइन हाम्रो मन्दिर घुमघाम गरेर आइसक्रिम ब्रेक हुनुला एउटा माछा एउटा माबा एकजना चाहिँ चलाक भएर माछा नलिकन भ्यानिला लिएर आएको छ कम चलाक छ यो मान्छे आइसक्रिम ब्रेक सकाएर हामी चाहिँ अब यहाँ आसाकुसाबाट निस्किन लागेर यहाँबाट निस्किएर चाहिँ हामी उयो यहाँबाट देखाइरहेन त मेरो आँखाले चाहिँ देखिरहेको छैन यो स्काई ट्री जानु लाग्यो चढ्न पाउँछ पाउँदैन चाहिँ थाहा छैन टिकट पायो भने चढिन्छ टिकट पाएन भने चाहिँ चढ्न पाउँदैन आसाकुसा मन्दिरलाई पनि बाबाई भन्ने बेला भयो फेरि आउँछौँ मेरो त कताले पैसा यहाँ आएको आयो हुन्छ यहाँ कोही आयो टोकियो कोही घुम्न आयो भने यही मन्दिर घुमाउने नि प्रायः जस्तो हामी चाहिँ अहिले यहाँ टोकियो स्काई ट्री पुगिसक्यौँ अब हामी यहाँबाट बाहिर निस्किन लागिरहेछौँ टिकट चाहिँ पाउँछ कि पाउँदैन अझै थाहा छैन है तर आज स्याटरडे सन्डे त होइन बिदाको दिन पनि होइन त्यही भएर पाउँछ कि भन्ने आश चाहिँ छ होइन फर्स्टमा गएर टिकट काट्छु अनि मात्रै के गर्नुपर्ने हो त्यसपछि मात्रै गरौँ बल्ल तल त्यत्रो मिहिनेत गरेर होइन कति धेरै मिहिनेत गर्नु पऱ्यो यार आज टिकट लिनलाई नेट नराम्रो भएर हो कि ऊ नराम्रो भएर कि एप्लिकेसन अवार्ड भएर यहाँ यसलाई देखाउन यसलाई अब टिकट देखाएर हामी छिर्ने गाडी अब 20 मिनट चढ्ने पाला आयो अब तल चढ्दैछ तल चढिरहेछ अनि त्यसपछि हामी चढ्ने कार्टुनको ड्रेसै त्यस्तो रहेछ हामी लिफिट छौँ अहिले यस्तो यो चाहिँ स्काई ट्रीबाट देखेको फर्स्ट भ्यू खतरा हरै घरमा घरहरू यस्तो दामी देखाएको छ अनि मान्छेहरू लास्टै धेरै छ यहाँ मान्छेहरू यता सनसेट हुन लगाइरह त्यही भएर सनसेट साइडतिर चाहिँ एकदम मान्छेहरू धेरै छ सनसेट उताबाट हुन्छ यत्रो ठुल्ठुलो बिल्डिङहरू एउटा सानो किरा झिङ्गा बसिरहेको देखा चाहिँ रमाइलो छ केमा आउनु भयो तपाईँ कति मिनट लाग्यो यहाँ आउनलाई माले आधै घन्टा लाग्छ भन्थ्यो चाँडै आइपुगेमा लिखे कति धेरै मान्छे यहाँ चाहिँ फोटो खिच्ने यहाँ पहिला हामीले पनि फोटो यहाँ चाहिँ फोटो खिच्ने ठाउँ छ होइन फोटो खिचेर अनि कति पैसा लिन्छ क्या अरे पहिला पनि खिचे हामीले यो पहिला पनि खिच्नु पर्ला यसरी फोटो खिच्न मिल्छ क्या घाम है बादल लाएर सनसेट हेर्नु पाउला भनेर यो टाइममा छिरेको त ल बादलले ढपक्कै छेक्दैछ नि त सनसेटलाई त त्यहाँ सनसेट यस्तो सनसेट हुँदा
खतरा यहाँ खोलाहरू पनि देखाएको छ कस्तो खतरा सनसेट हेर्न पाए सही हुन्थ्यो यहाँ सनसेट यस्तो खाले सनसेट बादल झपक्कै तर दिउँसो त कस्तो राम्रो घाम लागिरहेको थियो त के धन आज मजाले हेर्न पाउला भनेर सोचेको त धेरै मान्छे 350 स्काइट्री अहिले हामी यहाँ भित्र छौँ सनसेट हुन लागिरहेको तर पुरै बादलले छेकेको दिउँसो त क्या मजाले घाम लागिरहेको थियो कि त्यही भएर सनसेट चाहिँ दामी हुन्छ कि भन्ने जस्तो लागिरहेको थियो हाम्रो घरको गृहमन्त्री आइरहेको यहाँ बाटो चढ्यो भन न है यसो गर यसो बाटो चढ्यो गृहमन्त्री आइरह्यो बाटो चढ्यो टोइलेट जानु भेट्छ है यहाँ हामी चाहिँ अलिकति अँधेरो भएपछि नाइट भ्यू पनि हेरौँ भनेर बसेको कति बजी अहिले 6:30 भइसक्यो अँधेरै हुँदैन त ला अँधेरै मजा त्यहाँ समुद्र पनि देखेको छ त्यहाँ पर समुद्र टुर्स्यालामा स्याठे चनावल अरे एकछिन यहाँ घुमेर होइन अनि जाने हो घर हाम्रो घर यहाँबाट नजिक छ त्यस्तो टाढा छैन नजिकै छ यहाँबाट चाहिँ एउटा तलपट्टि पनि हेर्न मिल्छ यहाँ सपहरू रहेछ मैले भने होइन यहाँबाट त्यो के सिसामा हिँड्न मिल्ने छ के यहाँ सोभिनियरहरू स्काइट्री हामी चाहिँ फेरि यहाँ नाइट भ्यू अब राति भयो नि त अनि नाइट भ्यू हेर्नको लागि माथि जाँदैछौँ अनि एकछिन नाइट भ्यू हेरेर अनि फर्किने यहाँबाट ग्लास फ्लोर यहाँबाट तल पुरै तल देखिन्छ यहाँबाट पुरै छ यहाँबाट यस्तो देख्छ यहाँ चाहिँ पुरै डराइरहेको छ सातो गयो मेरो वाह मजाको वाह पुरै डराइरहेको छ ग्याला खनवाले बिचे हामी चाहिँ अहिले यहाँ बाहिर आइसक्यौँ अघिसम्म हामी उयो माथि टपमा थियौँ हामी अहिले हामी यता तल आइसक्यो हेरिरह कहाँ गएर आएको भनेर यहाँ चाहिँ स्काइट्रीनिर अहिले ताइवान फेस्टिभलको भइरहेको रहेछ जताततै ताइवानको देखिरहेको क्या दामी ओइ मसाज त्यहाँ मसाज गराउने 10 मिनटको 1500 अरे लार्ज फ्राइड चिकन रे के रहेछ वाह क्या दामी यार यो त माथिको बेलुन जस्तो त ल त यस्तो भोक लाग्यो होइन क्या दामी ओ भित्र नि पुरै यस्तो रहेछ क्या दामी यार पढाइहरू पनि क्या दामी डेकोरेट गरिरहेको छ यहाँ यस्तो एलइडीले पुरै क्या मजाले
आउनु त आहा तर तिमीहरूको मुख चिन्दैन आहा को हो चिन्दैन के खान आएको रे हामी यहाँ भात खाने ए नै मनो खै के हा यसो एकदम गुलियो गुलियो मिठो मिठो पाइनापल हुन्छ नि पाइनापल छैन के हामी चाहिँ अब घर फर्किने यहाँबाट ट्रेन आयो अर्को ट्रेनमा आइहाल्छ नि हामी जाँदै गरौँ न बाई बाई बा कस्तो राम्रो थियो बाटो बजेर अहिले भन्दैन नाच कहिले आयो 10 बजी हो रातिको 10 बजी अहिले ठ्याक्कै हामी चाहिँ घर फर्किँदै आज कस्तो लाग्यो तपाईँलाई घुमघाम रमाइलो आज चाहिँ हामी फर्स्टमा आखियाबाट गयो अनि सामान किन्नु पनि थियो तर केही पाएन अनि त्यसपछि आसाकुसा गयो अनि त्यसपछि आसाकुसा घुमेर अनि स्काइट्री गएर स्काइट्री चढेर अनि अहिले खानासाना खाएर घर फर्किँदै अब घर पुग्ने दिदी ढङ्ग सुत्ने हो हैनमा गुर गरेर त्यहाँनिर थका लाग्यो आज थका लाग्यो मस्त निद्रा लाग्छ यो घर बस्छ अलिक निद्रा लागेन हुन्थ्यो आज निद्रा लाग्छ ल आजको भ्लग चाहिँ यति हो बाई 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 भ्लगर बाले पनि बाई बाई गर्ने हो क्या बाई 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 गरिदिनु